गुड मर्निङ म चाहिँ आज बनस्थली जाँदैछु आज चाहिँ मेरो 11 तारिक हो सो मेरो आजको फ्लाइट छ भरे सो जहिले पनि म बाहिर जानुभन्दा अगाडि चाहिँ एकचोटि बाबाको भने जान्छु प्रे गर्छु अनि मात्रै जान्छु सो आज हामी 3 जना मेरो मम्मी दिदी म अनि मेरो भान्जी हामी चाहिँ मन्दिर जाँदैछौँ सो आज हामी चाहिँ मन्दिर जाँदैछौँ है भान्जी मम्मी म बनस्थलीको मन्दिर साईबाबा मन्दिर अब धेरै समयपछि आज हामी 3 जना जाँदैछौँ बिकज म पनि बाहिर बस्ने भएको कारणले बाबाको मन्दिर नगएको पनि धेरै भएको छ अनि अब आज गई त धेरै रमाइलो हुने भयो आफ्टर लङ टाइम होइन मम्मीसँग म हेरिरहेको छु अनि बनस्थली जाँदाखेरिको आनन्दै बेग्लै छ क्या गाइस अनि आज झन् दिदी पनि छ भान्जी मम्मीमा 4 जना आज हामी जाँदैछौँ भइरहेको छ मलाई ओम साई राम हरे हरे कृष्ण बनस्थली आइपुग्न आँट्यो मेरो फेभरेट ठाउँ यहाँबाट बाबाको मन्दिर एकदम छेउमै छ सो यो अब यहाँबाट चाहिँ लगभग बाइकमा 2 मिनटमा हामी पुग्छौँ यो यहाँबाट बाटो क्रस गरेर माथिपट्टि लानुपर्छ ठिक छ यार मेरो यो बाबाको मन्दिर यति ठुलो छैन एकदम सानो छ तर एकदमै मैले फलफुलहरू किनेँ होइन अब पालिपट्टि फलफुलहरू पाउँछौँ बाबाको लागि फलफुलहरू पनि लिउँ है यहाँ फलफुल पसल छ बाबाको लागि फ्रुट्स लिउँ त्यसपछि हामी जान्छौँ दाइ यो कसरी हो बनानास 1 दर्जन यो लिनु बनाना यो 1 दर्जन दिनुहोस् अरू के छ लिनु मम्मी हामीले एक बनाना चुज गर्दै हुन्छ बाबाको लागि हो नो बार्गेनिङ है I don't like to bargain with Baba's thing. अस्तिसम्म मेरो यहाँ डलर र केडी थियो है आइसी पनि थियो अस्ति म समेत 4 वटा देशको थियो पैसा इन्डियाको होइन कुवेतको क्यानाडा के अरे युएसको नेपालको 4 वटा पैसा दिनु पर्छ यहाँबाट छेउमै छ यो बनस्थली चौक हो अघि हेर्नुभएको अनि यो चाहिँ के अरे बाबाको मन्दिर जाने बाटो सो यहाँबाट बाबाको मन्दिर एकदम 2 मिनट्सको डिस्टेन्समा छ है अब थाहा छ आम ग्रेट साइड डिभोटी है बाबाले मेरो लाइफमा यति थोक चेन्जेस ल्याउनु भएको छ कि ओ माई गड के भन्नु है आँखाबाट आउँछ मेरो यो ठाउँमा मेरो आवत जावत भनेको अहिले मात्र होइन क्या है वर्षौँदेखि हो 12 वर्ष भइसक्यो म यो ठाउँमा आउँछु सधैँ बाबालाई भेट्छु जान्छु बाबाको दर्शन गर्छु सो यहाँ चाहिँ एउटा बाबासँग मेरो विशेष सम्बन्ध छ क्या बाबा भगवान् मात्रै नभएर बाबा मेरो छाया हो क्या होइन अब बाहिर बसेको कारणले त्यति धेरै पूजाआजा गर्न भ्याउँदिनँ होइन गर्न सकिरहेको छुइनँ तर बाबाको लागि आस्था जुन छ नि होइन वर्षौँ पहिलादेखि पनि त्यस्तै छ क्या मेरो गाइस होइन त्यही कारणले हामी सबै साई भक्त हौँ बाबाले हरेक साई भक्तको लाइफमा चेन्जिङहरू लिएर आउनुहुन्छ मार्गदर्शन सधैँ दिनुहुन्छ अनि आज भान्जी सँगै छ त्यही कारणले म एकदम अनि अगाडि छ नै पल्टिनु होला अनि बाबाले सधैँ मार्गदर्शन दिनुहुन्छ बाटो देखाउनुहुन्छ अगाडिको बाटोहरू सो आइ एम रियली ग्ल्याड कि आइ एम अ साई डिभोटी है बिकज Baba always with me, yeah. He's not a god, yeah. He's my shadow, he's my friend, he's my parents, है सो यो बाबाको के अरे त्यो रास्ता हुन्छ त्यस कारणले यत्रो नभनौँ तर ठिक छ बाबाको मन्दिर यही हो है गाइस यो बाबाको मन्दिर यही हो अब मम्मीहरूलाई झारिदिउँ है त्यसपछि म दिदीलाई लिएर आउँछु पहिला कल गरौँ होइन पहिला कल गरौँ दिदी कहाँ हुनुहुन्छ त्यसपछि म दिदीलाई लिन जान्छु त चोकसम्म बोलाउनु मलाई दिदी तीन पल्ट खाने रहेछ हजुर 3 पल्ट खाने रहेछ
दिदीले हेलो दिदी कहाँ हो मन्दिरभित्र ए ल ल ल म आइहाल्छु ल सो दिदी भित्र हुनुहुन्छ अरे खै कहाँ हो मामा भान्जी यता चाहिँ मामु होइसिन्छ गइसक्यो उता गइसक्यो हाई गाइस सो म अहिले चाहिँ बाबाको मन्दिरमा आइपुगेँ भर्खरै सो खुट्टा धुनुपर्छ अगाडि नै मेरो चाहिँ एउटा रुल्स हो कि यहाँ बसेर आफ्नो एउटा रुल्स छ मेरो आफ्नो एउटा रुल्स छ चिप्लेला फेरि सो लेट्स इन्टर बस्ने ठाउँ आउँछ त्यही बस्नको लागि भयो नि म चाहिँ यहाँ आउँछु कि प्रायः एकदमै रमाइलो लाग्छ यहाँ पनि बस्दाखेरि प्रायः त अझै यहाँ बस्ने ठुल्ठुलो कार्पेटहरू थियो हो नि तर म चाहिँ पहिला नै कम्फर्टेबल थिएँ है अहिले पुरा चेन्ज गर्छ पुरा चेन्ज गर्छ है बा अहिले त्यो जुत्ताहरू थियो कुर्सीहरू थियो खुल्ला अनि सत्यसाईको केही पनि छैन यो क्यालेन्डर बाहेक क्यालेन्डर बाहेक म यहीँ आउनु थालेको 12 वर्षभन्दा धेरै भइसक्यो वर्ष भइसक्यो यहाँ आउनु थियो 12 वर्ष भइसक्यो अनि आन्जे पूजा गर्दै यो हाल्यो थोरै यो फ्लावर त्यहाँ गएर हाल्यो थोरै यति ल्याऊ बाबाले हालिदेऊ फ्लावर मेरो भान्जी गएर फ्लावर हाल्दैछ यता हो जग में साचो तेरो नाम साई राम साई श्याम साई राम साई श्याम तू ही माता तू ही पिता है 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 फाइनली पूजा आज भयो है अब चाहिँ जानु पऱ्यो बिकज मलाई त्यो म्युचुअल फन्डको लागि पैसा पनि हाल्नुपर्ने छ त्यसपछि एटिएम आगे हामी त पनि हेर्नुपर्ने छ त्यसपछि मेरो कन्सेन्ट फर्महरू पनि डाउनलोड भएको छ त्यो पनि प्रिन्ट गर्नुपर्छ सो अलिकति काम छ मेरो सो मम्मी प्रे गर्दै हुनुहुन्छ हाम्रो फेभरेट ठाउँ हो इज न प्राइभेट टेम्पल अफ बाबा त्यो प्राइभेट प्रोपर्टीमा बनाएको एउटा मन्दिर हो एकदमै पिस एकदमै राम्रो छ यहाँ त्यस कारणले म चाहिँ प्रायः यहीँ आउनलाई प्रिफर गर्छु दिस इज भेरी ब्युटिफुल प्लेस This is a Baba's temple, त्यहाँ पार्किङ छ एक चक्कर खानु जाउँ अवश्य एक चक्कर खानु आउँ जाउँ खानु आउँ सो ओम साई राम बाबा be always with me and with my family and who everybody please stay bless them who is worshipping you please stay always with them hey mama आउनु मामाले फुल बगेको छ टुकी हेर्दैछ मेरो मामु बनाना ल्याएको किन ल्याएको त्यो मान्छेहरूको लागि मन्दिरको मिठो लाग्यो मान्छेहरूको लागि हो त्यो खानको लागि खाओस् भन्नको लागि सो दिस इज Baba's temple. This temple is now very famous in this Banasthali.
सो जुत्ताहरू चाहिँ मैले लिइरहेको छु अब हस् पछि भेटौँला अलिक अब फेरि पछि भेटौँला पछि भेटौँला अब